यो प्रयोग नभएको त्यो कति 51 साल कि कति सालमा बाढी आएर त्यहाँको चाहिँ मूल स्रोतको त्यो ट्याङ्की भत्काएपछि त्यसलाई निर्माण गर्ने अनुसन्धान गर्नेतिर केही पनि लागेनन् अनि त्यसपछि मान्छेहरूले बिस्तारै आउँदै बाटोमा बिछाएका किटका पाइपहरू पनि कति वर्ष भयो बन्दमा 51 सालमा आएको त्यो बाढीले चाहिँ त्यहाँको ट्याङ्की भत्काएपछि त्यहाँबाट अनि यो बिस्काएको भयो यहाँ माथि टिनका संरचना थिए त्यो पनि सिद्धियो त्यहाँ माथि यहाँ कोही छिरा छैन अहिले कोही पनि आउँदा नि आउँदैन त्यसको बारेमा केही नै हुँदैन हामीले चाहिँ पहल गर्ने भनेर जाँदाखेरि पनि त्यो सुनवाई पनि हुँदैन अहिले केही उनी छैन कि यहाँ पुरै चाहिँ यो पुरै कम्पाउन्ड घेरेर यति यति माटो पुरै कम्पाउन्डसम्म सबै इँटाहरू पनि सबै चोरी भइसक्यो बिरुवाहरू थिए यहाँ सबै यति राम्रो ऊ त्यस्तो सामान पनि थियो हाम्रो मान्छे हरेक हाम्रो यताबाट एक नम्बर दुई नम्बरबाट पनि आउँछ यो बजारबाट पनि आउनु सक्छ यो राम्रो पानी ट्याङ्की राम्रो पुरानो पानी ट्याङ्कीमा सबैजना श्रमदान गर्नको लागि भोलि यहाँ आउँ वरपर सबैजनाले आउँदाखेरि पन्जा अनि बोराहरू लिएर आउँ किनभने यहाँ निस्किन्छ अनि काट्ने हँसियाहरू लिएर आउँ यसको लागि आवश्यक जानकारी गराउनुपर्ने पालिकालाई हामी गर्दैछौँ भन्ने कुरा जानकारी गराउनु सबै गराउनुहोस् प्रक्रिया सबै सुरु गर्नुहोस् हामी अब यहाँ यस्तो चाहिँ नि यो ट्याङ्की पुरानो रामनगरको यो ट्याङ्की यहाँनिर पानीको लागि यत्रो चाहिँ विदेशी लगानी गरिसकेका छ जापान सरकारले यत्रो लगानी गरेका छ त्यतिखेर नै उद्घाटन भएको राजा वीरेन्द्रकै पालामा उद्घाटन भएको भनेर राखिएको यस्तो चिजलाई यसरी जङ्गल बनाएर राखिएको छ यो त जङ यो त पानीको लागि त काकाकुल बनाएर राख्नुपर्ने कुनै पनि अवस्था छैन भोलिबाटै श्रमदान सुरु गरेर सफाइ हामी यहाँ भोलिबाटै गर्छौँ सबैजनालाई मैले आह्वान पनि गरेको छु तपाईँको यो मार्फतबाट पनि आह्वान गर्न चाहन्छु 10 बजे पुरानो पानी ट्याङ्की रामनगरमा जम्मा हौँ हामी यसलाई सब सफा गरेर गरौँ र यसपछि यसलाई कुन योजना गर्नुपर्छ कसो गर्नुपर्छ त्यसलाई फलोअप गर्ने काम अब यहाँको जनप्रतिनिधिको हिसाबले म फलोअप गर्छु स्रोत जुटाउने काम पनि हाम्रो भोलि चाहिँ श्रमदानबाट यसलाई सफाइ गरेर अगाडि बढौँ यो चाहिँ यो धेरै यति ठुलो चिजलाई यसरी जङ्गल बनाएर मैले सुनेको कोही पनि आएको छैन रहेछ यहाँ अब यसलाई हामी यसरी मर्न दिँदैनौँ हामी सुरु गर्छौँ यदि फुललाई सन्तोषजनक
सडक डिभिजन कार्यालय ध्यान दिएन भने हामी सम्पूर्ण जनता गएर सडक डिभिजन कार्यालयमा घेराबन्दी गर्ने ताला लाउने निर्णय भएको मैले माननीयजीलाई जानकारी गराउन चाहन्छु। हामी हिउँराज्य वार्डका जनताहरू कुनै राजनीति हामीले आफ्नै घरमा छुएको छ। त्यस कारण मैले माननीय ज्यूलाई के आग्रह गर्न चाहन्छु भने आजको बैठकले हामीले तनहुँका माननीय सांसद नेपाल उसले गरेको यसरी थप्ने गरी गरेको छ कि फेरि गर्ने छ कि होइन अब त्यसपछि त उसलाई कुनै राजनीति संरक्षण छ भने भन्नुहोस् है होइन छैन त्यस्तो त तपाईँहरूलाई कुनै राजनीति दबाब छ छैन पक्का हो म तपाईँलाई पनि सहयोग गर्न चाहन्छु सबभन्दा पहिला म जनताको सेवा गर्न चाहन्छु एकदम सिम्पल मेरो पहिलो प्राथमिकता भनेको जनताहरू त्यो सँगसँगै सहजकर्ताको भूमिका निर्वाह गर्नु पऱ्यो भने हामी जनप्रतिनिधि तपाईँको पनि जनप्रतिनिधि हो सबैको निकाय सबै निकायको अब के भयो कसो भयो भनेर हामी ब्लेम गेममा मलाई इन्ट्रेस्ट पनि छैन टाइम पनि छैन होइन तपाईँहरूले हामी कसैलाई नि यो ब्लेम गेम कसले गर्यो त्यसले त्यहाँ लग्यो त्यसले त्यहाँ बिगार्यो ब्लेम गेमको टाइम सक्यो अहिले उसले गिभन टाइममा गर्न सक्ने अवसर पनि देख्नु भएको छ कि छैन तपाईँलाई ओके सकिन्छ त्यो सम्भावना छ सक्छौँ हामी अहिले पब्लिक कमिटमेन्ट है सर पब्लिक कमिटमेन्ट होइन म नै त्यसैमा लागिरहेको छु सक्छ उसले म किनभने फेब्रिकेसनमा नि गरेर हेरिरहेको छु होइन म भनौँ न त्यो अनि त्यो क्वालिटी जुन क्वालिटी प्रमिस गरिरहेको छ त्यो क्वालिटी प्रमिसको चाहिँ के छ कस्तो कसरी हेर्नु होइन हामी क्वालिटीको त सबै नै टेस्ट भत्कियो एकपल्ट कहिले मान्छेको मृत्यु पनि छैन त्यसैको लागि त्यसको अकाउन्टेबिलिटी कसले लियो त त्यसको के जिम्मेवारी कसैले लियो मान्छे मर्यो समयमा बनेन कसैले जिम्मेवारी लिएन होइन त्यो जसले समयमा बनाउन सकेन त्यो अझै कन्ट्र्याक्ट लिइरहेछ जसले भनेको लागत थियो एउटा चाहिँ नि लागत भनेको थियो त्यसको बढाइसक्यो तै पनि उसैले काम गरिरहेछ मान्छे मर्यो तै पनि कोही जिम्मेवार छैन महालेखाले अनियमितता भन्यो तै पनि कोही जिम्मेवार छैन बडो लाचारी भयो यो लाचारी हो बन्द भयो त्यति मात्रै होइन छानबिन समिति बनायो नेपाल सरकारले सार्वजनिक गर्न सके होइन अहिलेसम्म छानबिन समितिको प्रतिवेदन किन आएन सर स्टप गरौँ यसलाई छानबिन समितिको प्रतिवेदन चाहिँ विभागमा सर स्टप गरौँ यसलाई यसलाई स्टप गरौँ यसलाई सकौँ होइन सर यो लामो जान्छ सकौँ हाम्रो काम लिने हो है अरू केही पनि चाहिएन समस्या केही छ मैले केही गर्नुपर्ने छ भने मलाई बताउनुहोस् हुन्छ म जिम्मेवारी मलाई त्यस्तो राजनीतिक पोलिटिकल प्रेसर आयो अथवा कन्ट्र्याक्टरले माने भने हजुरसँग कन्ट्याक्ट गर्छु कहीँ पनि कसैले कहीँ पनि कुनै कसैलाई लगेर चाहिँ कारणले यो कहीँ पनि प्रेसर आएको छ भने मेरो तपाईँसँग अब जनता उठ्दैन जनता आफ्नो काममा जान्छ म आउँछु है तपाईँहरू आफ्नो काममा घरमा जाने हो तपाईँहरू काम भनेको मलाई भोट हाल्नु हो नि सक्यो अब मैले काम गर्ने है अब यसपछि जम्मा हुनु पर्दैन कोही पनि सब यो पब्लिक कमिटमेन्ट छ मैले जनताको तर्फबाट जिम्मेवारी लिएको छु हुन त उहाँले भोट दिनु बित्तिकै त्यो जिम्मेवारी मलाई दिनुभएको हो भन्नै पर्दैन थियो तै पनि आज चोकमा उभिएर हामीले जवाफ गरेका छौँ सकिन्न भने आजै कुरा गरौँ किन सकिँदैन कहिलेसम्म सकिन्छ होइन अहिलेसम्म सकिन्छ भन्ने नै प्लानमा म अगाडि गइरहेको छु बिचमा केही अब्स्ट्रक्सन त्यस्तो आयो भने हजुरसम्म होइन त तपाईँको लागि यो जनताको सेवा गर्ने अपर्च्युनिटी हो सँगै काम गरौँ तपाईँलाई हामी तपाईँको यहाँबाट उहाँलाई कम्प्लिट गरेर हामीले फुलको माला ल्याएर हामीले पठाउने ल हामीले पठाउने हाम्रो हिरो उहाँ हाम्रो हिरो उहाँ सर छोड्नु भयो तपाईँलाई के सहयोग चाहिन्छ नीतिगत रूपमा म पनि छु हाम्रो पछिको पार्टी छ हाम्रा यत्र धेरै जनताहरू हामीलाई भोट हाल्ने उहाँहरू सबै हुनुहुन्छ होइन त ल गरौँ गरौँ कहाँ पुगिसक्यो एउटा पुल बनाउनु चाहिँ मान्छेले अब यहाँ फिलिङ गरेर चैतसम्म सिद्धाउँछ यो 40 मिटर चाहिँ त्यसको चाहिँ टेम्पोररी वर्क त्यो बिचकोमा कस्तो छ भने टेका लाउनु नमिल्ने छ 80 मिटर ए होइन त्यो बिचमा टेका लाउन मिल्दैन त्यसको गहिरो छ गहिरो छ पानी घटाउन सकिएन त्यही भएर त्यसो गर्दा स्ट्रेन्थ पुग्छ स्ट्रेन्थ स्टिल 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 त्यसलाई हामीले कस्तो भने अब त्यो स्टिलको मेम्बर जुन मेन मेम्बर छ नि त्यही हाल्नलाई नि टेम्पोररी ब्रिज बनाउनु त्यो ब्रिजबाट चाहिँ बल्ल त्यसलाई त्यो मेम्बरहरू जोड्न पऱ्यो अहिले हाम्रो टेम्पोररी ब्रिजको फेब्रिकेसन भइरहेछ फ्याक्ट्री त्यो गत साल गरेको चाहिँ मेम्बर सानो भयो भनेको अनि हामीले अझै त्यसलाई सेफ्टी चाहिँ एसेम्बल गर्ने त्यो टाइपको पोर्टेबलवाला चाहिँ भएन त्यो कस्टम बिल्डै गर्नुपर्छ कस्टम बिल्ड गर्नुपर्छ तर ल्याएर यहाँ चाहिँ एसेम्बलै गर्ने यहाँ एसेम्बल गर्ने तर त्यो बेस बनाएर अनि त्यसमा एसेम्बल गरेर अनि माथिबाट केबलबाट चाहिँ त्यो अरू मेन ब्रिजको मेम्बरहरू तानेर अनि इन्स्टल गरिदियो बाहिरतिर चाहिँ के हुन्छ भने यस्तो चाहिँ अलरेडी हुन्छ
हाम्रो उद्देश्य भनेको समयको भनेको समयमा भनेको काम भनेको गुणस्तरमा भनेको काम भनेको समयमा भनेको गुणस्तरमा हुने हो। त्यसमा अलिअलि ठुलो प्रोजेक्टमा तलमाथि एउटा मान्छेको बस्ने नभए चिजहरूले हुन आउँछ। अब युक्रेनको वार भयो भनेर पुल भएन भन्ने समय त आएको हुन्छ नि होइन। युक्रेनको वारले असर पार्ने ठाउँहरू छन् नभए होइन नि, तर कहाँ असर गऱ्यो भन्ने कुरो त हुन्छ नि त। तपाईँ घर ढिला जानुभयो श्रीमतीले सोध्नु युक्रेन वार भयो भन्नु त भएन नि होइन, त्यो त मानाको पनि त एउटा हद हुन्छ नि त्यस हिसाबले हो। एउटा कुरा म के निवेदन गर्छु भने अब सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने जनप्रतिनिधि हो, उसले हेर्ने हो, जनताले हेर्ने होइन नि। यहाँ त जनप्रतिनिधिको आँखा पर्नुपर्ने हो। यो ठाउँ तपाईँहरूले निर्वाचित गर्नुभएको जनप्रतिनिधिका हिसाबले संसदमा पुर्याउनु भएको हिसाबले मेरो आँखाबाट छुट्दैन यदि चाहिँ म यहाँ कमेन्ट गर्छु तपाईँहरूले। अनि स्थानीय निकायले पनि हेर्नु पऱ्यो, जनप्रतिनिधि वडा अध्यक्षका हुनुहुन्छ, तपाईँलाई जनताले जिताएर बनाएको तपाईँको जिम्मेवारी पनि जनताकै सेवा हो होइन। भनेपछि हामीले के गर्नु भन्ने कुनै यदि प्रेसर आएको छ भने सहज वातावरण बनाइदिने काम हाम्रो, तपाईँहरूले पनि कुनै स्वार्थ नलागिकन यो एउटा अवसर हो भनेर काम गर्ने जिम्मा तपाईँहरूले काम गराउने, हामी सबै काम गराउने अब दबाब सुरु हुन्छ। त्यसरी जम्मा हुनु भने आफैमा दबाब मेरो भइसक्यो। यसको अर्को अर्को रूप भनेको त अर्को रूप डाइरेक्ट दुई घन्टा छोडिदिने यहीँबाट त्यो टावरबाट पहिलाको चेक जस्तो चेक भन्थ्यो नि त्यसरी राखेर खोलै पाउनु त कहाँ खोल्छ नि होइन। म प्रदेश मान्छे सम्पर्क गर्छु उहाँहरू सबैजना हुन्छ पार्टीभन्दा माथि उठेर काम गर्ने हाम्रो एउटा हामी गर्छौँ एकदमै राम्रो हुन्छ गर्नुहुन्छ उहाँहरू काम गर्नुहुन्छ हाम्रो विश्वास त्यति हो। यहाँ त बाटै नदेखाइदिएर पो हो त नि, इमान्दार हुनु पऱ्यो, सब इमान्दार हुनु पऱ्यो, केही मागेकै के हुँदैन भन्नु पऱ्यो, बनाउनु बनाऊ नहुने चिज।